नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो बडा दशैंका विभिन्न साइतहरू कस्ता प्रकारले निर्धारण गरेको छ, साइतहरू के हुन्, टीका लगाउने उत्तम साइत के हो, त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। तिथि, योग, बार, ग्रहण, करण यी सबै कुरा मिलाएर साइत निकालिएको हुन्छ। विभिन्न साइतहरू त्यस्तै प्रकारले हुन्छन्। 2078 सालको बडा दशैंको साइतहरू जसमा टीका लगाउने उत्तम साइत भनेको असोज 29 गते शुक्रबार 10:02 रहेको छ। उक्त साइतमा टीका लगाउँदा पूर्व फर्कनुपर्ने शास्त्रीय चर्चा छ, किनकि चन्द्रमाका हिसाबले हामीले टीका लगाउनु पर्दछ। कि त चन्द्रमा दाहिना हुनु पर्यो, कि त सन्मुख रहनु पर्यो। यसपालिको टीका लगाउने पूर्व फर्केर टीका लगाउनु पर्ने चर्चा पञ्चाङ्ग निर्णायक समितिले पनि गरेको छ र पात्रोमा पनि त्यस्तै चर्चा छ, पञ्चाङ्गमा पनि त्यस्तै चर्चा छ। पूर्व फर्केर टीका लगाउनु पर्ने अनि आफन्त टाढा भएर उक्त साइतमा नभ्याउनेहरूले कोजाग्रत पूर्णिमासम्म दशैंको टीका लगाउन सकिनेछ। असोज 21 गते बिहिबार बिहान 11:46 समयमा घटस्थापनाको साइत परेको छ। हामीले घटस्थापना पनि साइत हेरेर, मुहूर्त हेरेर मात्र गर्नुपर्दछ। बिहान 11:46 घटस्थापनाको साइत हो। पञ्चाङ्ग निर्णायक समितिको यो चर्चा छ। घटस्थापनाका दिन चित्रा नक्षत्र वैद्युति योग परेकाले गर्दा 11:46 पछि चित्रा नक्षत्र र वैद्युति योगको शान्ति गरेर, वैद्युति योगको शान्ति, चित्रा नक्षत्रको पनि शान्ति गरेर घटस्थापना गर्नुपर्दछ ती वेदका मन्त्रहरूले। यस्ता प्रकारले राष्ट्रिय साहित्यहरू पनि निर्धारण गरेको छ। असोज 22 गते झण्डा फेर्ने 11:56 को समयमा उक्त दिन पश्चिम फर्केर झण्डा फेर्नुपर्ने चर्चा छ, किनकि चन्द्रमाका हिसाबले असोज 25 गते सोमबार फुलपातीको दिन परेको छ अनि असोज 25 गते सोमबार पचली भैरव अनि त्यसको भोलिपल्ट असोज 26 गते मङ्गलबार फुलपाती परेको छ। काट्नु है त्यसलाई। असोज 26 गते मङ्गलबार फुलपाती परेको छ। असोज 27 गते बुधबार महाअष्टमी अनि त्यसै रात्रि कालरात्रिको पूजा पनि हुन्छ। उक्त साइतमा गरिएका कर्महरू फलीभूत हुन्छन्। असोज 28 गते महानवमी पर्व परेको छ। घटस्थापनाका दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान विसर्जन गरेर टीका प्रसाद जमरा ग्रहण गर्ने शास्त्रीय मान्यता छ। हामीले 9औं दिनसम्म पाठ गरेका ती बाणीहरूले, ती मार्कण्डेय पुराण अन्तर्गतका ती मन्त्रहरूले, ती श्लोकहरूले अभिषेक गरिएका ती कलशबाट हामीले आशीर्वाद लिने विधान छ। त्यसबाट हामीलाई आयु, आरोग्य, शक्ति प्राप्त हुन्छ। किनकि महाकाली, महालक्ष्मी, महासरस्वती तीनवटा देवीको पूजा नवरात्रको समयमा हुन्छ। शक्तिको पूजा, महालक्ष्मीको पूजा र महासरस्वतीको पूजा। यी तीनवटा शक्तिबाट नै समस्त संसार चलेको हुन्छ। मातृशक्तिहरूका ती शक्तिहरू सम्पादन भइरहेका हुन्छन्। त्यसैले जगदम्बिका भगवतीको आराधना गरेर यो प्रसाद ग्रहण गर्ने समय, निर्धारित समय जुन चर्चा गरिएको छ, तिनै समयहरूमा हामीले ती कर्महरू गर्यौँ भने हामीलाई पनि सुख, शान्ति, समृद्धि हुन्छ। छोटो चर्चा हामी विदेशमा कुन समय हो त, विदेशमा टीका लगाउने कस्तो समय छ, त्यसको पनि चर्चा गरौँ। पञ्चाङ्ग निर्णायक समितिले चर्चा गरे अनुसार, बताए अनुसार विभिन्न देशमा रहनुहुने, विभिन्न देशमा बसोबास गर्नुहुने सनातन धर्मावलम्बीहरूबाट विजयादशमीको टीकाको साहित्यको बारेमा जिज्ञासा भएको हुन सक्छ। त्यसैले यो जिज्ञासा समाधान गर्नका लागि विदेशका साहित्यहरूको पनि चर्चा गरिएको छ। स्थान, देश, मिति
र सायदका समयहरू यो चर्चालाई पनि हामी आजको यो चर्चामा जोडौँ। काठमाडौँ, देवभूमि, हाम्रो राष्ट्र नेपाल। 29 गते असोज 2078 प्रातः 10:02 को समयमा छ भने भारतको देहली अर्थात् दिल्लीमा 15 अक्टोबर 2021 प्रातः 9:55 को समयमा बताइएको छ। अमेरिकाको न्युयोर्क 15 अक्टोबर 2021 प्रातः 9:21 को समयमा छ। केन्टुकी अमेरिका 15 अक्टोबर 2021 प्रातः 8:45 को समयमा छ। अमेरिकाको टेक्सास 15 अक्टोबर 2021 प्रातः 8:15 को समयमा बताइएको छ। टोरन्टो क्यानाडा 15 अक्टोबर 2021 प्रातः 8:35 को समयमा। जापानको टोकियो 15 अक्टोबर 2021 प्रातः 11:05 को समयमा। अस्ट्रेलियाको सिडनी 15 अक्टोबर 2021 प्रातः 10:25 को समयमा। अस्ट्रेलियाको मेलबर्न 15 अक्टोबर 2021 प्रातः 10:31 को समयमा। ब्रिस्बेन अस्ट्रेलिया 15 अक्टोबर 2021 प्रातः 10:29 को समयमा। वेलिंगटन न्यूजीलैंड 15 अक्टोबर 2021 प्रातः 10:35 को समयमा। पोर्चुगलको लिस्बन 15 अक्टोबर 2021 प्रातः 9:55 को समयमा। बेलायत लन्डन 15 अक्टोबर 2021 प्रातः 10:01 को समयमा। फ्रान्सको पेरिस 15 अक्टोबर 2021 प्रातः 9:15 को समयमा। ओस्लो नर्वे 15 अक्टोबर 2021 प्रातः 8:39 को समयमा। क्वालालम्पुर मलेसिया 15 अक्टोबर 2021 प्रातः 8:45 को समयमा। अबुधाबी यूएई 15 अक्टोबर 2021 प्रातः 8:21 को समयमा। कतारको दोहा 15 अक्टोबर 2021 प्रातः 7:55 को समयमा। बैंकक थाइल्यान्ड 15 अक्टोबर 2021 प्रातः 8:15 को समयमा। सियोल दक्षिण कोरिया 15 अक्टोबर 2021 प्रातः 9:15 को समयमा। इजरायल तेल अभिव 15 अक्टोबर 2021 प्रातः 9:01 को समयमा। सिंगापुर 15 अक्टोबर 2021 प्रातः 8:47 में। हङकङ 15 अक्टोबर 2021 प्रातः 8:33 को समयमा। साउदी अरेबिया 15 अक्टोबर 2021 प्रातः 8:14 को समयमा। याङ्कन म्यानमार 15 अक्टोबर 2021 प्रातः 8:09 को समयमा। स्विजरल्यान्डको जेनेभा 15 अक्टोबर 2021 प्रातः 10:15 को समयमा। यी साइटहरू विदेशका लागि चर्चा गरिएका छन्, जहाँ सनातन धर्मावलम्बीहरू हुनुहुन्छ, जहाँ हामीले यो मान्ने चाडपर्वलाई मान्नुहुन्छ श्रद्धाका साथ, भक्तिका साथ। उहाँहरूका लागि पञ्चाङ्ग निर्णायक समितिले यो साइट निर्धारण गरेको छ। नजिकै आइरहेको विजया दशमीको शुभ उपलक्ष्यमा हामीले चर्चाहरू प्रस्तुत गर्यौं। दर्शकवृन्द, तमाम तपाईं दर्शकवृन्दमा हार्दिक हार्दिक आभार। हेरिदिनुभयो, सुनिदिनुभयो। जगदम्बिका भगवतीले यहाँहरू सबैको मनोकामना पूर्ण गरून्। हामी नेपालीहरूको महान चाड विजया दशमीको हार्दिक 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 शुभकामना सबैमा अर्पण गर्दै यो कार्यक्रमको बसाइबाट म पनि बिदा लिने अनुमति चाहन्छु। हवस् त, शुभ दशैं, शुभ दशैं, शुभ विजया दशमी। आयुर्द्रोणश्रुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गोवाजि हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षयस्तु संतान वृद्धि सहिता हरिभक्तिरस्तु आयुष्मान भव कीर्तिमान भव चिरं श्रीमान यशस्वी भव प्रज्ञावान भव भूरि भूति कर्णरे व्यापार दक्षो भव तेजस्वी भव वैरिदर्पदल निर्दाने कनिष्ठो भव श्री शंभो भव पाद पूजन रत सर्वोपकारी भव।